भन्नु न हामीलाई भयो भन्ने नि
देवी द्वार इंद्र सरस्वती कैमरा अगाडि बैठ गए सरी है नमस्ते राजेन्द्र तपाईले पनि थाल्नु न पनि थाल्नु न त दुवैजना चराउनु पण्डित चराउनु भन्नुभयो चराउनु उता पण्डित हेर्ने पण्डित हेर्ने पण्डित माथि फाल्नु फेरि फाल्नु राजेन्द्र फालिरहनु स्वाहा भन्दैन होला झुक्केर त यहीँ हेरिरहेको फिल्म मैले हरि ओम
जम ड्रोन उड़ाने सबजा बिहार में आने रेडी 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 लगा लगाओ सब हाई औठे औठे लगा सब पैला अल लगने अर् सब हाई और ताली बजाने हाई सबजा ड्रोन उठ सर और ताली मार उल्टो नलाइदिन है उल्टो नलाइदिन ताले ताले डल्ली बान्देऊ डल्ली बान्देऊ अब आउँथे राजेन्द्र नबोल्नु औँठी लगाइदेऊ औँठी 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 लगाइदेऊ आमै औँठी देऊ औँठी दिनु दुलाले हात दुलाको हात समातेर माथि दुलाको दिदी क्यामेरा लगाइदिनु नानी क्यामेरामा नहेर तपाईँ दिनु दिदी दिनु तपाईँले ताली देऊ त नास्रो यता आफै त्यही हुनुहुन्छ अनि बोलिरहनु भएको छ के मजा आएको नि आफै दुला दुला उहाँले ताली मार्नु भनेर सुनिरहेको छ उहाँले यता नहेर्नु है मेरोसम्म त भाषा है ताले हाँसेर डल्ली डल्लीले बाँधिदेऊ न पछाडि ल औँठी लगाइदेऊ औँठी लगाइदेऊ औँठी खोइ ताली गर यता नहेर ब्याउली ब्याउला लगेर सिउ त देखाउने सिन्दुर हाल्ने होइन होला है सर रेडी एकछिन म रेडी भने फोकस दिएँ भनेर है एकछिन है राजेन्द्र कहाँनिरसम्म छ तल हजुर तपाईँको हात सबै आउँछ थाल भुइँमै राख्नु न हजुर फर्म ज्याकेट भयो तल ज्याकेट फर्म पण्डितिर लेखेको नि पण्डितिर होल्डै तपाईँले हात हातबाट जाने है त्यहाँबाट अनुहार त त्यो खुम्च्याएर बिचरा नाक घोक्या है अन्त माथि पुरै माथि राखौँ न यो नखुम्च्याएर अनुहारलाई छेकाउँ है माथि भित्र गोल छ क्या दिदी टुप्पो समाउनु के हो त्यो टुप्पै समाउ हो त्यो टुप्पै समाउनु अनुहारलाई छेक्नु है दिदी
दुलैले अनुहार छेक नछेक्नु छ है ल जाम ल ल ल राख्नु हात राख्नुहोस् त ल रनिङ लगाउनुहोस् राजेन्द्र सर र लाउनु न ढिलो होइन फेरि अलिकति मेरो बि हो यो लगाउनुहोस् लगाउनुहोस् एकछिन हुनु है एकछिन है एकछिन सर्जी सर्जी एकछिन एकछिन है त्यो भाउ अर्को अर्को कुरा त एकछिन भन्नु यो त वाइट देखाउनु वाइट वाइट तपाईँलाई कस्तो भइरहेको छ जनता जान्नु छ कोल जित्छ हातमा फुल होस् हो समात्नु तपाईँले मानव छर्किसक्नु भएको छ है ल जाम सर रेडी वान टू लगाइदिनु न त्यही भाइ सर्वे होइन
यहाँ को पैसा नलिदिनु है बाबुलाई फेरि गुलाबले लग्ला नि यहाँ त पैसा पाने मुरौलीले चोर्ने फेरि दोकानी किन्ने मुरौली हुन्छ तिमीहरूतिर त्यो नि अब नाच्यो पनि ल खानु ल हल्का खाएछ भन्नु है त्यो अर्कालाई एकअर्कालाई खाएको चाहिन्छ लाज मान्छ नि क्या त्यस्तो खान्न नि माइ सबलाई यतिले भएन भन्नु न भयो मान्नु अब भयो सर भयो आउट पठाइदिउँ आउट पठाइदिउँ उता हेरेर भन्नु न हामीलाई भयो भनेर जानुहोस् जानुहोस्
मेरो नाममा मायाको खर्च यहाँ छ।